प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजी बीच चालू आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। विधेयकमाथिको छलफलमा भाग लिने नेमकिपाका सांसद मात्रै। शेयर बजारमा 114 अङ्क माथिको पहिरो गएसँगै नेप्से परिसूचक 2700 अङ्कबाट पनि तल झर्यो। कारोबार रकम पनि करिब 8.5 अर्बमा सीमित। र विभिन्न 11 बुँदे माग राख्दै बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितद्वारा आजबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु। माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रतिनिधि सभाले विनियोजन विधेयक 2078 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकले विनियोजन विधेयक 2078 बहुमतले पारित गरेको हो। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजी बीच अर्थमन्त्री जनार्दन शर्माले विधेयक पारित गर्नका लागि पेश गर्नुभएको थियो। सभामुख महोदयको अनुमतिले विनियोजन विधेयक 2078 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। अर्थमन्त्री शर्माको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटाले निर्णयार्थ पेश गर्दा बैठकले बहुमतले विधेयक पारित गरेको हो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2078 बहुमतले पारित भएको घोषणा गर्दछु। विनियोजन विधेयकमाथि नेपाल किसान मजदुर पार्टीका सांसद प्रेम सुवालले मात्रै विपक्षीको तर्फबाट छलफलमा भाग लिनु भएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले र सत्तारूढ दलले भने विनियोजन विधेयकमाथि छलफलमा भाग लिएन। खर्च कटौती प्रस्ताव राख्ने, मन्त्रालयगत छलफलमा भाग लिने, अर्थमन्त्री शर्मासँग जवाफ माग गर्ने, अर्थमन्त्रीलाई पूरक प्रश्न सोध्ने सबै काम नेमकिपाका सांसद सुवालले मात्रै गर्नु भएको थियो। सांसद सुवालले कृषिमा खर्च बढाउनु पर्ने, प्रत्येक युवालाई सैन्य तालिम दिएर देशको रक्षामा लगाउनु पर्ने, एमसीसी जस्ता परियोजनालाई अगाडि बढाउन नहुने बताउनु भएको थियो। यस्तै उहाँले वाइड बडी जहाज प्रकरण, तारागाउँ विकास समितिमा भएको भनिएको भ्रष्टाचार, आवश्यक औषधि खरिद लगायतका विषयमा अर्थमन्त्रीलाई प्रश्न समेत सोध्नु भएको थियो। युवा मन्त्रालयलाई युवा बेसविकन मन्त्रालयको आरोप लगाएकोलाई कसरी मुक्त गर्ने, नेपालमै रोजगारी कसरी दिने, युवालाई मन्त्री र सचिवसम्म पुर्याउनु पर्छ भने म्यान पावर कम्पनीहरूले रकम उठाएको बारे सरकारको भनाइ के छ, श्रमिकलाई बाँच्न पुग्ने न्यूनतम ज्याला निर्धारण नभएको बारे सरकारको भनाइ के छ, र साथसाथै नेपाल वायुसेवा निगमलाई वर्षमा 12 करोड 62 लाख घाटा पुर्याउने मन्त्री र अधिकारीहरूलाई कारबाही खोइ, वाइड बडी जहाज लगायतको भ्रष्टाचारीहरूलाई कारबाही खोइ भनेर मैले प्रश्न उठाएको थिएँ। यी प्रश्नहरूको जवाफ नआएको हुनाले मैले आफ्नो खर्च कटौतीको प्रस्ताव फिर्ता नलिने जानकारी गराउन चाहन्छु। प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित भएसँगै सरकारलाई सञ्चित कोषबाट खर्च गर्ने बाटो पनि खुल्ला भएको छ। अध्यादेशको समय गत बुधबार सकिएपछि खर्च गर्न बन्देज लागेको थियो। अध्यादेश बजेट 2078 लाई प्रतिस्थापन गर्न विधेयकमा सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट विनियोजन गरेको छ। आन्तरिक ऋण 37 अर्ब घटाइएको छ भने चालुतर्फको खर्च 10% कटौती गरिएको छ। बैठकले अर्थमन्त्री शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक
2078लाई स्वीकृत पनि गरेको छ। प्रतिनिधि सभा बैठकमा निरन्तर अवरुद्ध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बजेटमा आफ्नो असहयोग गर्ने नीति नरहेको बताएको छ। एमालेकै नाराबाजीकै बीच विनियोजन विधेयक पारित भएपछि एमालेको यस्तो धारणा आएको हो। सोमबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सभामुखको कार्यशैली र एमाले प्रतिको भेदभावको कारण आन्दोलित हुनु परेको बताउनुभयो। उहाँले बजेटबारे आफ्नो पार्टीको असहयोग गर्ने नीति नरहेको संकेत गर्दै सभामुखले न्याय नगरेसम्म संसदको अवरोध जारी रहने पनि बताउनुभयो। उहाँले बजेटबारे प्रमुख प्रतिपक्षीसँग सामान्य संवाद पनि नगरी जबरजस्ती रूपमा ल्याइएको समेत आरोप लगाउनुभयो। सांकेतिक रूपमा नेकपा एमाले आफूमाथि भएको विभेद र सभामुख जस्तो एउटा जिम्मेवार व्यक्तिले गरेको गैर जिम्मेवार व्यवहारका विरुद्ध हामीले जे सांकेतिक रूपमा विरोध गरेका छौँ त्यो अनवरत जारी रहन्छ र उहाँले त्यो सच्याउनुपर्छ भन्ने हो। अब एउटा गरिमामय जिम्मेवारी गरिमामय आसनमा बसेको व्यक्तिले लाक्षणिक विरोध र सांकेतिक विरोधको पनि अर्थ बुझ्नुपर्छ। सामान्यतया संसदमा प्रमुख प्रतिपक्षी दल उभिएपछि वा बेल घेराउ गर्न गइसकेपछि चाहिँ त्यस्तो अवस्थामा संसदलाई कसरी मर्यादित गर्नुपर्छ भन्ने कुरा चाहिँ संसदीय व्यवस्थाका दुनियाँका अभ्यासहरू खोजेर सभामुखज्यूले त्यो बाटोमा जानुभयो भने मलाई लाग्छ प्रमुख प्रतिपक्षी दललाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने उहाँले ठुलो अथाह ज्ञान त्यहाँबाट प्राप्त गर्नुहुन्छ। होइन जबरजस्ती गर्न सक्छु भन्ने हो भने सकेको बेला जसले पनि जबरजस्ती गर्न सक्ला, त्यो ठुलो कुरो भएन, किनभने मर्यादा पालक प्रयोग गरेर पनि जबरजस्ती गर्न सकिन्छ। तर नेकपा एमाले आफ्नो मर्यादा नछाडिकन हाम्रो एजेन्डा अनवरत रूपमा हामी उठाइरहेछौँ। यसको निकास चाहिँ सभामुखज्यूले नै दिनुपर्छ, त्यसको निकास प्रमुख प्रतिपक्षले दिने होइन, सत्ता पक्षले दिनुपर्छ, सभामुखले दिनुपर्छ। उहाँहरूसँग हामी जोरदार माग गर्न चाहन्छौँ मुलुकको सबभन्दा ठुलो दल र प्रमुख प्रतिपक्षी दल सशक्त आवाजका साथ आफ्नो एजेन्डा लिएर आइसकेपछि उहाँहरूले कसरी त्यसलाई निकास दिनुपर्छ भन्ने उहाँहरूले जान्ने कुरा हो। यता बैठकपछि बाहिरिने क्रममा अर्थमन्त्री शर्माले प्रतिनिधि सभा बैठकमा निरन्तर विरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग वार्ता र संवाद गरिरहेको बताउनुभयो। उहाँले प्रमुख प्रतिपक्षीलाई पनि वार्ता र संवाद मार्फत मिलाएर राष्ट्रिय एकता कायम गरेर जाने सरकारको नीति रहेको उल्लेख गर्नुभयो। यसको निम्ति सभामुख र प्रधानमन्त्रीले पहल गरिरहनु भएको उहाँले बताउनुभयो। लामो समयसम्म रोकिराख्यो भने सबै कुरा ठप हुने भएको हुनाले यसलाई सँगसँगै लैजानुपर्ने पनि हाम्रो बाध्यता छ। प्रतिपक्षलाई हामी मिलाएर वार्ता संवादबाट राष्ट्रिय एकता कायम गरेर सरकारको जाने सरकार नीति। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको नाराबाजी बीच सोमबारको बैठकले अर्थमन्त्री शर्माको प्रस्ताव विनियोजन विधेयक 2078 बहुमतले पारित गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले 44 लाख कोरोना विरुद्धको खोप आइसकेको भन्दै अब 10 दिन खोप वितरण गर्ने सरकारको योजना रहेको बताउनुभयो। सोमबारको प्रतिनिधि सभा बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीको जिज्ञासाको जवाफ दिँदै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले अब 10 दिन खोप वितरण गर्ने बताउनु भएको हो। उहाँले खोप लगाउन छुटेका विभिन्न क्षेत्रका 18 वर्षमाथिका उमेर समूहलाई खोप व्यवस्था गरिने बताउनुभयो। 44 लाख खोप अहिले आइसकेको छ। जम्मा अहिलेसम्म चाहिँ 77 लाख खोप आएको छ। अहिले 10 दिन चाहिँ खोप वितरण गर्ने योजना छ, जसमध्ये चाहिँ यो 18 वर्षभन्दा माथिको छुट्टै बिजनेस सेक्टरमा लागेका सबैलाई खोप दिने व्यवस्था गर्न लागेको छ र ठाउँको उत्तरी भेगका करिबन 10 देखि 13वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने प्लान गरिएको छ। राज्यमन्त्री श्रेष्ठले उत्तरी भेगका 13वटा जिल्लामा पूर्ण रूपमा खोप लगाउने व्यवस्था गर्न लागेको पनि बताउनुभयो। निजी क्षेत्रको वायु सेवा प्रदायक कम्पनी गुण एयरलाइन्सले 8 वर्षपछि पुनः हवाई सेवा सुचारू गरेको छ। एयरलाइन्सले आफ्ना 2 बीचक्राफ्ट र थप गरिएका 5 जेट स्ट्रिम सहित असोज 1 गते शुक्रबारबाट आफ्नो नियमित आन्तरिक उडान सुरु गरेको हो। एयरलाइन्सले पहिलो उडानको रूपमा काठमाडौँ चितवन गरेको छ भने दोस्रोमा काठमाडौँ पोखरा उडान भरेको छ। एयरलाइन्सका सिइओ बालकृष्ण श्रेष्ठले गुण एयरलाइन्स कसैसँग प्रतिस्पर्धा गर्नका लागि नआएको बताउनुभयो। उहाँले एयरलाइन्सले कोरोनाको पेन्डेमिक समयमा आम मानिसमा पर्न गएको असरलाई मध्यनजर गर्दै 5 जेट स्ट्रिम र 2 बीचक्राफ्ट सञ्चालनमा ल्याएको बताउनुभयो। सिइओ श्रेष्ठले जनतालाई सुरक्षा, प्यासेन्जरलाई मनोरञ्जन दिने नै गुण एयरलाइन्सको मुख्य लक्ष्य भएको बताउनुभयो।
उहाँले पुरानो ब्रान्डबाटै चलाउन उपयुक्त हुन्छ भन्ने सोचले लामो समयपछि उडान भरेको जानकारी दिनुभयो। असोज 1 गते 17 सेप्टेम्बर 2021 देखि हाम्रो सेवाहरू चाहिँ सञ्चालन गर्यौँ हामीले र फर्स्ट फ्लाइट हामीले भरतपुर गर्यौँ त्यो पछि फेरि हामीले पोखरा यो बीच एयरक्राफ्ट 1900 बाट हामीले चाहिँ सेवा सुरु गरेछौँ र सुरुदेखिकै हाम्रो फर्स्ट फ्लाइटदेखिकै हाम्रो अहिले कस्तो भने प्यासेन्जर अकुपेन्सी कन्टिन्युएसन 100% अकुपेन्सीमा हामीले सुरु गरिरहेका छौँ र सन्तोषप्रदै मान्छ र हामीले दिने भनेको फर्स्ट प्रायोरिटी सेफ्टीलाई हो। सेफ्टीलाई हामीले कहिले पनि कम्प्रोमाइज गर्दैनौँ र रिलायबिलिटी दिने हाम्रो उ छ र कस्टमर सेटिस्फ्याक्सन नै हाम्रो चाहिँ उपलब्धि मान्नुपर्छ। कस्टमरको अहिले यो 2 दिन 3 दिनको हाम्रो अपरेसनमा पनि कस्टमरबाट हामीले राम्रो सपोर्टहरू पाइरहेको नै छौँ। गुण एयरलाइन्सका प्रवक्ता एवं बजार प्रमुख प्रज्वल थापाले 2 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई निशुल्क उडान र वृद्धा र ज्येष्ठ नागरिकहरूलाई केही छुटको व्यवस्था गरेको बताउनुभयो। उहाँले पहिला आफूसँग भएको अमेरिकन बीचक्राफ्ट र नयाँ जेट स्ट्रिम 5 वटा थप गरेर 7 वटा विमान सञ्चालनमा ल्याएको बताउनुभयो। उहाँले तत्कालका लागि भरतपुर र पोखरा उडान भरिरहेको तर अन्तिम 1 हप्तापछि विराटनगर, भैरहवा, सिमरा, तुमलिङटार र सुर्खेत लगायतका स्थानमा उडान भर्ने बताउनुभयो। चाहिँ सहुलियत भाडा दर सबै सेक्टरहरूमा, त्यसपछि 2 वर्षभन्दा कमका नानीहरू बच्चाहरूको लागि चाहिँ हामीले निःशुल्क उडानको व्यवस्था गरेका छौँ। 2 वर्षभन्दा कम उमेरका इन्फेन्ट भनिन्छ उहाँहरूको लागि। त्यसै गरी वृद्ध र ज्येष्ठ नागरिकहरूको लागि पनि केही छुटको हामीले व्यवस्था गर्ने निर्णय गरेका छौँ। यी सुविधाहरू चाहिँ गुण एयरलाइन्सले नै पहिलोपटक ल्याउन लागेको हो। यो चाहिँ यहाँलाई जानकारी दिनुपर्दा हामीलाई खुसी लागेको हो। अब हामीले अहिले पहिला भएको जुन हामीसँग अमेरिकन बीचक्राफ्ट थियो 2टा, त्यसमा हामीले अहिले नयाँ जेट स्ट्रिम 5 वटा थपेका छौँ। त्यसले गर्दाखेरि अब हामीले अहिले तत्काल चाहिँ भरतपुर र पोखरा उडान सुरु गरिसकेका छौँ। अब हामीले यो अन्तिम प्रक्रियामा पुगिसकेको छ यो एओसीको लागि। त्यो प्रक्रिया पुरा भएपछि हामीले एओसी पाउनसाथ चाहिँ हामीले काठमाडौँबाट विराटनगर, जनकपुर, भैरवा, सिमरा, तुमलिङटार लगायत अन्य सुर्खेत लगायत गुण एयरलाइन्समा काठमाडौँबाट चितवनसम्म पुगेका यात्रुहरूले एयरलाइन्सको सेवाहरू राम्रो भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले गुण एयरलाइन्सको सर्भिस राम्रो भएकोले सबैलाई एकपटक यसको सर्भिस लिन सुझाएका छन्। धेरै राम्रो सर्भिस दिएको छ गुण एयरलाइन्सले अनि त्यो मतलब केही अप्ठ्यारो परेको छैन। अनि जो जति अरू सबमा बुध एयरलाइन्समा या श्री एयरलाइन्समा जो सर्भिस छन् त्यस्तै यसमा पनि छ। अनि धेरै केही अप्ठ्यारो परेको छैन, धेरै राम्रो दिएको छ। अनि सबै के छ भने गाइडलाइन्स पनि राम्रो दिएको छ। यहाँ मैले प्रोस्पेक्टस पनि पढेको छु, त्यसमा पनि एकदम राम्रो सर्भिसहरू दिएको छ। अरू केही अप्ठ्यारो परेको छैन। म अहिले गुण एयरको प्लेनबाट अहिले भर्खरै अवतरण गरेँ। राम्रो छ, सबै एकदम सही छ। स्टाफहरू पनि सबै समझदार हुनुहुन्छ, एकदम सही छ। गुणसँग 2 बीचक्राफ्ट 18 सिटको क्षमताका छन् भने जेट स्ट्रिम 30 सिट क्षमताका हुन्। 2009 मा स्थापना भएको गुण एयरलाइन्स 2013 मा सिमरिकमा परिवर्तन भएको थियो। कोरोनाको महामारी जारी नै रहेको कारण एयरलाइन्सले स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा अपनाएर उडान सुरु गरेको हो। असोज महिनाको पहिलो कारोबारको दिन शेयर बजारमा 114 अङ्कमाथिको पहिरो गएको छ। सोमबार कारोबार सुरु भएसँगै ओह्रालो लागेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक 4.05% अर्थात् 114.02 अङ्कले घटेर 2698.24 अङ्कमा ओर्लिएको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.71% ले घटेर
506.27 अङ्कमा झरेको छ। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा सबै समूहको परिसूचक राताम्य भएका छन्। बीमा समूहको परिसूचक 800.06 अङ्कले घट्दा निर्जीवन बीमा समूहको परिसूचक पनि 614.21 अङ्कले राताम्य भएको छ। यस्तै विकास बैंक समूहको परिसूचक 332.38, वित्त समूहको परिसूचक 229.69, जलविद्युत समूहको परिसूचक 220.29, लघुवित्त समूहको परिसूचक 162.32, होटल र पर्यटन समूहको परिसूचक 108.13, व्यापार समूहको परिसूचक 156.98, उत्पादनमूलक समूहको परिसूचक 91.96, अन्य समूहको परिसूचक 70.61, लगानी समूहको परिसूचक 5.29 र म्युचुअल फन्ड समूहको परिसूचक 0.48 अङ्कले राताम्य भएका छन्। नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आउँदा 8 अर्ब 49 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। दिनभर 225 कम्पनीका 1 करोड 70 लाख किता सेयर किनबेच हुँदा उक्त रकम बराबरको सेयर किनबेच भएको हो। बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितले विभिन्न 11 बुँदे माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। 1200 मेगावाट क्षमताको जलाशय युक्त बुढी गण्डकी जलविद्युत आयोजनाको डुबान क्षेत्रका प्रभावितले विभिन्न 11 बुँदे माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्। बुढी गण्डकी जलविद्युत आयोजना राष्ट्रिय सरोकार समितिको नेतृत्वमा सोमबारबाट डुबान क्षेत्रका बासिन्दाले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका छन्। समितिले काठमाडौँको माइती घरमा सुरु गरेको दबावमूलक धरना कार्यक्रममा ऐक्यबद्धता जनाउन जनता समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराई पनि पुग्नु भएको छ। सो क्रममा उहाँले 7 वर्षभित्र बनिसक्नुपर्ने बुढी गण्डकी जलविद्युत आयोजनाको काम 8 वर्ष बितिसक्दा पनि काम सम्पन्न हुन नसक्नु लज्जास्पद र विडम्बनापूर्ण भएको बताउनु भएको हो। उहाँले आफू प्रधानमन्त्री हुँदा बुढी गण्डकी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनामा पारी बुढी गण्डकी विकास समिति बनाएर अन्तर्राष्ट्रिय संस्था मार्फत डिपिआर बनाउने र यसको विस्तृत परियोजना अनुरूप कार्यान्वयन गर्ने प्रक्रिया र मुआब्जा वितरण गर्ने प्रक्रिया सुरु भएको भए पनि बिचौलियाका कारण हालसम्म काम सम्पन्न नहुनु दुःखद भएको बताउनु भयो। सो ठाउँका जनताले उठाएको मुआब्जा लगायतको समस्या समाधान गर्न उहाँले सरकारसँग माग गर्नुभयो। यस्तो विषयमा पनि यो कसरी बनाउने, कसलाई दिने, कसलाई ठेक्कापट्टा दिने, कसले कति कमिसन खाने भन्ने जस्ता पखडाहरू चाहिँ झिकेर यो परियोजना ढिलो गरिनु अत्यन्त लज्जास्पद छ। त्योभन्दा पनि गम्भीर कुरा यस क्षेत्रबाट प्रभावित जो 10,000 परिवारहरू तपाईहरु हुनुहुन्छ, हामीले खोजेको विकासको बाटो भनेको त्यहाँका जनतालाई विस्थापित गर्ने होइन। म आफै एकजना विकास योजनाको विद्यार्थी हुनुको नाताले हामीले खोजेको विकास भनेको जनताको निम्ति हो र प्राकृतिक साधन स्रोत जल जङ्गल जमिन जडीबुटी लगायतका जुन सम्पदा हुन्छन् यो त्यहाँका स्थानीयवासी जनताको अधिकारको कुरा हो। उनीहरूलाई विस्थापित गरेर बेघरबार गरेर अन्यत्र धपाउने र अनि त्यहाँ बनाएका परियोजनाबाट केही टाठाबाठाहरूले लाभ लिने र राज्यको दोहन गरेर आफूलाई ठुलो धनी वर्गमा परिणत गरेको जुन एउटा नयाँ भूमिपट्टा वर्ग छ त्यसले जनतामाथि शासन गर्ने यो अत्यन्त विडम्बनापूर्ण अवस्था छ। त्यसैले मैले यहाँ तपाईहरुले जुन माग राख्नु भएको छ मेरै पालामा यही अवधारणा छ बनेको हुनाले मलाई यो कुरा कन्टेक्स्ट यो सही छ। त्यसैले तपाईहरुले यसमा दृढतापूर्वक तपाईहरु उभिनुहोस् र म अहिले नेपाल सरकारसँग म आग्रह पनि गर्न चाहन्छु, हाम्रो पार्टीले समेत समर्थन गरेको हामी पनि सहभागी बन्ने प्रक्रियामा रहेको यो सरकार हुनुको नाताले म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले फेरि केपी ओलीकै जस्तो गैर जिम्मेवारपूर्ण तरिका भन्ने एउटा गर्ने अर्को तरिका अपनाउनु हुँदैन। जनताले जुन आवाज उठाएका छन्, जायज माग उठाएका छन्, यी मागहरू छिटो सम्बोधन गरियोस् र जो धरनामा बस्नुभएका सरकार समितिका साथीहरू र त्यहाँका विस्थापनमा परेका पीडित जो जनता हुनुहुन्छ उहाँहरूसँग वार्ता गरेर उहाँहरूका यी जायज माग छिटो पुरा गरियोस्।
धरना एक हप्तासम्म हुने सरकार समितिका संयोजक हरेराम ढकालले जानकारी दिनुभयो। उहाँले सरकारले हालसम्म डुबान क्षेत्रको व्यक्तिगत जग्गाको मुआब्जा मात्र दिएको, तर जग्गामा बनेको घर, संरचना, फलफुलका बोटबिरुवाको मुआब्जा निर्धारणसम्म नगरेको भन्दै समितिले घर, गोठ, संरचना र बोटबिरुवाको यथार्थ लगत सङ्कलन गर्न, तत्काल मूल्य निर्धारण गरी वितरण गर्न र घर, गोठ लगायतका भौतिक संरचनाको मुआब्जामा रासकट्टी नगर्न सरकारसँग माग गरेको बताउनुभयो। उहाँले घडेरी वा सहायक मोटर बाटोले छोएको जग्गाको मुआब्जा जिल्ला मुआब्जा समितिले तोकेकै बराबर प्रतिरोपनी 7,73,000 रुपैयाँ दिनुपर्ने, दर्ता छुट भएको जग्गालाई भोग चलनको आधारमा मुआब्जा वितरण गर्नुपर्ने, सुकुम्बासी र ऐलानी जग्गामा बसोबास गर्नेलाई मन्त्री परिषदको निर्णय अनुसार मापदण्ड बनाएर तत्काल मुआब्जा वितरण गर्नुपर्ने माग गर्नुभयो। हामीले यहाँ आएर धरना गर्नुको कारण हामीले बुढी गण्डकी आयोजना बनाऊ भनेर निरन्तर राज्यलाई भनिरहेका छौँ, तर आयोजना बनाउने आज निर्माण गर्नुपर्ने 8 वर्ष अवधि सिद्धिन लागिसक्यो। अहिलेसम्म आयोजनाको मोडालिटी टुङ्गिँदैन, आयोजना बन्दैन भनेपछि हिजो हामीसँग हाम्रा घर जग्गा जमिनका चाहिँ सब कुराहरू त्यहाँ हामीले लाल पूर्जा बुझाइसकेका छौँ, हामीले मुआब्जा पनि पाएका छैनौँ, केही नै पाएका छैनौँ। हामी झन् अँध्यारो बन्दकमा भयौँ। त्यसले गर्दा छिटोभन्दा छिटो आयोजना बनाऊ र हाम्रा मागहरू पनि हिजो राज्यसँग जे सहमति भएका छन् त्यही मागहरू पुरा गर। हामीलाई त्योभन्दा अरू बिल्कुलै केही नयाँ चाहिएको छैन। त्यसमा केही थोरै बहुत संशोधन होला, त्यो बाहेक हामीले केही पनि खोजेका छैनौँ। हाम्रो भनेको हामीसँग हिजो भएका सम्पूर्ण मागहरू, हामीलाई आयोजनाले गरेका सम्झौताहरू कार्यान्वयन हुनु पर्यो। आयोजनाले भन्दा पनि मुआब्जा समितिले गरेको, मन्त्रालयले गरेको, ऊर्जा मन्त्री स्तरीय निर्णय, त्यो जति पनि छ त्यो भित्रको निर्णयहरू कार्यान्वयन हुनु पर्यो र यो देशकै सबैभन्दा ठुलो जलाशययुक्त आयोजना जुन छ यो छिटोभन्दा छिटो निर्माण गरेर नेपालमा एलपिजी ग्यासलाई विस्थापित गर्नु पर्यो। अहिले भारतबाट यो वर्ष पनि 21-22 अर्बको बिजुली आइरहेको छ, त्यो चिजलाई गर्नु पर्यो र हिजो बुढी गण्डकी जसरी बहुउद्देश्य आयोजना बनाउने भनिएको थियो त्यो हिसाबको गराएर दक्षिण एसियाकै एउटा पर्यटन, टुरिज्म र देशको महत्त्वपूर्ण विकासको परियोजना यो हो, यो करिडोर हो भनेर राज्यले यसलाई सुनिश्चित गर्नु पर्यो। यदि यो गर्दैन भने हामी निरन्तर दबाब धरना गरेर हाम्रा मागहरू पुरा नभएसम्म, आयोजनाको निर्माण सुरु नभएसम्म हामी यसरी नै दबाब दिइरहनेछौँ भन्ने उद्देश्यका साथ आयोजना निर्माण हुनु पर्यो र हामीसँग हिजो भएका सहमति कार्यान्वयन हुनु पर्यो भन्ने उद्देश्यका साथ आज हामी पहिलो चरणमा 7 दिनका कार्यक्रम राखेका छौँ, जसमध्ये आज हाम्रो गोर्खापट्टिका साथीहरू दर्बुङबाट आउनुभएको छ। त्यस्तै गरेर भोलि हामी धादिङको आउँछौँ। त्यस्तै गरेर 7 दिनसम्म हामी फरक 27 गाविसका जनताहरू जो यहाँका होइन कि हामी परपर गाउँका जो पूर्ण विस्थापित परिवार छन्, जसका हाम्रा समस्या छन्, ती साथीहरू आएर हाम्रो सुनवाई गर, आयोजना छिटो बना, हाम्रो काम मागहरू पुरा गर भन्ने उद्देश्यका साथ हामी यहाँ आएका हौँ। बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितले आफूहरूको माग सरकारले पूरा नगरे आगामी दिनमा अझ सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। लोकसेवा आयोगले 2076 सालमा प्रकाशित गरेको शाखा अधिकृतको विज्ञापन बमोजिमको नतिजा प्रकाशित नगरेको भन्दै परीक्षार्थीहरू आन्दोलित भएका छन्। सोमबार काठमाडौँमा रहेको लोकसेवा आयोगको कार्यालय अगाडि 631 जना परीक्षार्थीले तत्काल नतिजा प्रकाशनको माग राख्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका परीक्षार्थीहरूले लोकसेवा जस्तो जिम्मेवार संस्थाले नतिजा प्रकाशन गर्नुको ठाउँमा नतिजा स्थगित गरिएको सूचना निकालिनु घिनलाग्दो भएको बताएका छन्। उनीहरूले लोकसेवा जस्तो गरिमामय संस्थाको आस्था र भरोसालाई बचाइराख्न पनि लोकसेवाले तत्काल नतिजा प्रकाशन गरिनुपर्ने बताएका छन्। हामी चाहिँ लोकसेवा आयोगले विगत 2076 सालमा शाखा अधिकृतको विज्ञापन गरेको थियो। शाखा अधिकृतको विज्ञापन बमोजिम नियमित शेड्युल अन्तर्गत कोरोना महामारीको कारणले परीक्षा हुन सकेन। परीक्षा हुन नसके पछाडि कोरोनाको बावजुद पछाडि परीक्षा पनि धकेलियो भने पदाधिकारी विहीन भएर समेत परीक्षाहरू धकेलिए र बल्ल र विगत पुस महिनामा हाम्रो लिखित परीक्षाको एक्जाम भएको थियो। त्यस पछाडि चाहिँ हाम्रो असार महिनाको अन्तिमतिर रिजल्ट आयो सर, नतिजा आयो। नतिजा आइसके पछाडि हामीले लिखित नतिजा पनि पास गऱ्यौँ र पास गरिसकेपछि हाम्रो सम्पूर्ण चरणको कम्प्युटर सिप परीक्षण अन्तर्वार्ता समेत हाम्रो सकिसकेको छ। यो बमोजिम लोकसेवा आयोगले 5 दिनभित्र हाम्रो चाहिँ अन्तर्वार्ता सकिएको 5 दिनभित्र चाहिँ नतिजा प्रकाशित गर्ने भन्ने कानुनमा व्यवस्था छ। तर लोकसेवा आयोगले 8 गते यसको नियमित हिसाबले 8 गते चाहिँ अन्तर्वार्ता पनि सकिसकेको र 1-2 जना बाँकी भएको साथीहरूको पनि 15 गतेभित्र सकिसकेको अवस्थामा पनि हालसम्म पनि लोकसेवा आयोगले आफ्नो नियम, आफ्नो कानुन, आफ्नो ऐनले तोकेका प्रावधान बमोजिम
नतिजा निकालेको छैन। त्यही कारणले शीघ्र नतिजा निकाल्नु पर्यो भनेर हामी धर्नामा आएका छौँ। वास्तवमा हामी आन्दोलनमा आउनु पर्यो, धर्नामा आउनु पर्यो, यो वास्तवमा हामी लज्जित छौँ आफै। हाम्रो यो मुलुकमा हामी को प्रति विश्वास गरौँ, कसलाई विश्वास गरौँ भन्ने हाम्रो मनमा प्रश्न उठिरहेको छ। 3 वर्ष अगाडि नियम बमोजिम विज्ञापन प्रकाशित हुन्छ, सबै चरणका परीक्षाहरू सम्पन्न हुन्छन् र अन्तिममा आएर कोटा काटेर चाहिँ रिजल्ट गर्ने खालको आदेशहरू आउँछन्, के आउँछन्। यो वास्तवमा हाम्रो मुलुकको विडम्बना हो। हामीले अब हाम्रो यो चाहिँ 22-23 वर्षका युवादेखि 37-37 वर्षका युवासम्म भविष्यमा देश निर्माणमा संलग्न हुनुपर्ने, क्रिएटिभ काममा लाग्नुपर्ने युवाहरू यस्तो भर्खरै दिएको रिजल्टको नतिजा दे भनेर हामी आउनु परेको छ। योभन्दा विडम्बना र लज्जाजनक अवस्था के हुन्छ, यो वास्तवमा सबैले सोच्नुपर्ने बेला आएको छ। हामी त्यसकै लागि हौँ। हामीले प्रश्न सोध्न चाहन्छौँ, हामीले अब न्याय कसरी पाउँछौँ, हामीले कहाँनिर गल्ती गरौँ भने हामीलाई यो खालको सजाय दिँदैछ, अन्याय गरिँदैछ। जुन चाहिँ कानुन सङ्गत पनि थिएन, जसरी अहिले विज्ञापन रोकिएको छ, त्यो के अरे हाम्रो नतिजा रोकिएको छ, त्यो कानुन सङ्गत पनि थिएन र किन हामीलाई चाहिँ यसरी अनिटैको बन्दी बनाइयो। हामीले यत्रो वर्षसम्म गरेको मेहनत, लोकसेवाप्रति गरेको भरोसा, विश्वास सबैलाई चाहिँ किन यसरी यो सबै कुराहरूलाई चाहिँ हामीलाई एउटा अविश्वास गर्ने यस्तो वातावरण किन बन्यो, हामीलाई चाहिँ यथाशीघ्र नतिजा प्रकाशन गरिदिनु पर्यो भनेर चाहिँ हामी आज यहाँ धर्नामा रहेका छौँ। यसमा चाहिँ 76 सालमा भएको विज्ञापन चाहिँ अहिले 78 सालमा आइपुग्दा पनि हामी यसै पनि हाम्रो 3 वर्ष चाहिँ हाम्रो यसै पनि खेर गइसकेको छ। त्यसमा चाहिँ अझ लगानी, त्यसमा तयारीको क्रममा बिताएको समयको त त्यो अर्को पाटो भइहाल्यो। अनि यति समयसम्म आइपुग्दाखेरि हामी चाहिँ अब चाहिँ फाइनल नतिजामा आइपुग्यो भन्दाखेरि यसरी हामीलाई रोकिनु पर्दाखेरि मानसिक रूपले पनि एकदम विक्षिप्त, एकदम डिप्रेसन, धेरै परीक्षार्थीहरू चाहिँ एकदमै डिप्रेसनको अवस्थामा गइसकेको अवस्था छ। प्रदर्शनकारी परीक्षार्थीहरूले लोकसेवा आयोगको यो निर्णयबाट कतिपय परीक्षार्थीहरू डिप्रेसनको शिकार भइरहेको बताएका छन्। उनीहरूले लोकसेवा आयोगले विभिन्न कोटाका लागि 3 वर्षसम्म विज्ञापन बमोजिम नतिजा प्रकाशन नगरिदिँदा समय र लगानी खेर गएको बताएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षी नेकपा एमालेको नाराबाजी बीच चालु आर्थिक वर्षको बजेट प्रतिनिधि सभाबाट बहुमतले पारित। विधेयकमाथिको छलफलमा भाग लिने नेमखिपका सांसद मात्रै। शेयर बजारमा 114 अङ्क माथिको पहिरो गएसँगै नेप्से परिसूचक 2700 अङ्कबाट पनि तल झर्यो। कारोबार रकम पनि करिब 8.5 अर्बमा सीमित। र विभिन्न 11 बुँदे माग राख्दै बुढी गण्डकी डुबान क्षेत्रका प्रभावितद्वारा आजबाट काठमाडौँ केन्द्रित आन्दोलन सुरु। माग पूरा नभए सशक्त आन्दोलन गर्ने चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।